नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetsarovar.com एकचोटि त हेर्नुस् sangeetsarovar.com. नमस्कार. कार्यक्रम लोक चौतारीको प्रतीक्षामा बस्नुहुने तपाईँ असङ्ख्य प्रिय मित्रहरूमा यो कार्यक्रम प्रस्तुत राजु बोहरा. आज पनि तपाईँ हामी आफ्नै गाउँ बस्ती कुना कन्दरामा घन्किने भाकाहरू प्रस्तुत गर्नका लागि हाजिर भइसकेको छु. आज मसँग राम कुमार पौडेलजी हुनुहुन्छ. राम कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ. नमस्कार. आराम हुनुहुन्छ नि? एकदम. यस्तै घर रामेछाप नै हो यहाँको? हजुर, रामेछाप जिल्ला, अहिले चाहिँ लिखु तामाकोसी गाउँपालिका वडा नम्बर एक दुरा गाउँ. काठमाडौँ आउनुभएको त धेरै भयो है? आउने जाने छ, बसाइ काठमाडौँमा लामो नै भइसक्यो. यतै स्थायी बसोबास बनिसक्यो? होइन, हाम्रो घर चाहिँ गाउँमै छ. हजुर, बसाइ चाहिँ यहाँ लामै भइसक्यो. यता चाहिँ कति सालमा आउनुभयो? गीत सङ्गीतको क्षेत्रमा लाग्छु भनेर काठमाडौँ छिर्नुभयो अथवा अन्य आफ्नो दैनिकीलाई अगाडि बढाउनुको लागि आउनुभएको थियो? गीत सङ्गीत गाउँघरमा जन्मे हुनाले त्यो एक खालको लोकगीत लोकदोरीप्रति इन्ट्रेस्ट हुने नै भयो. गाउँघरमा पूजाआजा यता स्कुलको कार्यक्रमहरूमा प्रस्तुतिहरू दिने गरिन्थ्यो. त्यो कलाकारै बनिन्छ भन्ने सोचाइ त थिएन. तैपनि 54 साल पछि म काठमाडौँ छिर्दै गर्दा यहाँको माहौलले मलाई अलिकति रेडियो नेपालको चौतारीसँग अलिकति म जोडिन पाएँ. पाण्डव सुनार दाईले चलाउनुहुन्थ्यो, युक्त गुरुङ दाईले युक्त गुरुङ, त्यसले अलिकति इन्ट्रेस्ट जगायो मलाई त्यहाँ जोडिन पाएपछि. अत्यन्तै दुःख गरेर त्यहाँ चौतारी गाउन पनि गइन्थ्यो. त्यसपछि अनि हल्का रूपमा यसमा लाग्न मन लागेर मैले 61 सालमा कड्के नजर भन्ने एल्बम, पहिलो गीत चाहिँ कड्के नजर थियो, यहाँले आफ्नै स्वरमा निकाल्नु भएको थियो. मेरै स्वर, मेरो भाइ पनि थियो त्यसमा. हजुर, मिलेर गरेका थिए. एसएस हिसराई इन्टरप्राइजेस हो, त्यहाँबाट चाहिँ पब्लिस गर्नुभएको. हजुर, पहिलो गीतको फिडब्याक कस्तो आएको थियो? त्यो 61 सालको समयलाई हेर्ने हो भनेदेखि अडियोको समय थियो, अडियो प्रशस्त मात्रामा बिक्थे. अहिले त सुन्य छ गीत सङ्गीतको बजार, होइन, डिजिटल प्रविधिलाई साथ लिनुपर्ने स्थिति. कस्तो फिडब्याक पाउनु भएको थियो त्यो कड्के नजर? त्यतिखेर राम्रो थियो त्यो त्यो हाम्रो लागि चाहिँ त्यो राम्रो थियो भन्ने लाग्छ मलाई चाहिँ. रोयल्टीका कुराहरू होइन, त्यो लगभग अन्तिमतिर भयो, त्यसपछि त्यो नै बन्द भयो, त्यो सिस्टमै बन्द भइहाल्यो. त्यति धेरै फाइदा लिन पाइएन, तैपनि जति गयो त्यो राम्रो थियो. त्यतिखेर कड्के नजर दोलखा भीमसेन थान नामको गीत थियो. अहिले धेरै गीत सङ्गीतमा काम गरिसक्नु भएको छ है, त्यसो भए त 2061 सालदेखि अहिले 2076 हामी 76 को सङ्घारमै छौँ भनेर भनौँ न, 75 को अब अन्त्य अन्त्य पनि हुन लाग्यो होइन, यो समयसम्म धेरै गीतमा काम गरिसक्नु भएको छ? गरेँ, कुनै साथीभाइसँग जोडेर गरेँ, कुनै सङ्घ संस्थाहरूसँग जोडेर गरेँ, र आफ्नो जीविकोपार्जनसँगै यसलाई एउटा आफ्नो कर्तव्य भनौँ, संस्कृति जगेर्नाको लोकगीत संरक्षणको पाटोलाई पनि अगाडि बढाउँदै लगे. कलाकारिताकै रूपमा पूर्ण रूपमा लागे भन्दा पनि आफ्नो जीविकापार्जन आफ्नो काम गर्दै यसलाई पनि मैले केही समय छुट्याएर साथीभाइहरूसँग मिलेर गर्ने गरेका छु. धेरै कलाकारहरूले यसै क्षेत्रबाट आफ्नो जीविकोपार्जन गर्नुहुन्छ, यहाँले किन भेट्नु भएन आफ्नो जीविकोपार्जन गर्ने अन्य विधालाई अँगालेर यो चाहिँ पार्ट टाइमरको रूपमा मौलिकताको जगेर्नार्थका रूपमा हामीले लिनुपर्ने स्थिति बन्यो? मैले सुरुदेखि नै यसैलाई मैले आफ्नो जीविकोपार्जन गर्ने पेसा नै बनाउँछु भन्ने सोचिनँ. म अर्कै फिल्डमा गइराखेँ र यसलाई पनि मैले निरन्तरता दिइराखेँ, त्यो हो. र खासै त्यस्तो सफलतापूर्ण रूपमा अगाडि बढ्न पनि सकिएन, किनकि अब तपाईँको यो क्षेत्र भनेको बलेको आगो ताप्ने क्षेत्र हो, त्यस कारणले हामी ओझेलमै परेर भए पनि केही ओझेलका संस्कृतिहरूलाई अगाडि ल्याउने काम गरिरहेको छ. बलेको आगो ताप्ने परिपाटीले गर्दाखेरि चाहिँ हामीले सशक्त रूपमा जीविकोपार्जन गर्ने हिसाबले चाहिँ यो क्षेत्रलाई लान सकेनौँ, यहाँको भनाइ त्यही हो होइन. कमजोरी कहाँनिर भयो त तपाईँ यही क्षेत्रमा बोलेर अगाडि बढ्नका निमित्त त्यो वातावरणको माहौल मिलेन? माहौल मिलेन या मैले पनि त्यो चाहिँ होला, त्यो सबैले अरूलाई मात्रै दोष दिने कुरो भएन, यसैलाई पूर्ण रूपमा यसैमा समर्पित हुन्छ भन्ने मैले पनि चाहिँ होला सायद. अहिलेसम्म कतिवटा गीतहरू पब्लिस गरिसक्नु भएको छ यहाँको लय शब्द सृजना अनि स्वर? एक दर्जन भन्दा माथि, एक दर्जन भन्दा बढी माथि भइसक्यो है. सबैभन्दा यहाँको चलेको गीत चाहिँ कुन रह्यो? घर त मेरो रामेछाप जिल्ला अथवा अन्य कुनै थिए?
सुरुमा त दोलखामी भीमसेनदान नै राम्रो चलेको थियो मलाई चिनाएकै थियो हजुर त्यो बेलमा यदि काँठे क्षेत्रमा त्यसपछि अहिले एउटा राम्रो भाका बन्यो मौलिक जिल्ला यो पनि अहिले पनि राम्रै यो बिन्दुवासिनी म्युजिक अवार्ड 2075 को लागि नोमिनेसनमा पनि परेको थियो है यो गीत परेको थियो अनि पछि यो गीत हो कि अर्को गीत अर्को चाहिँ गीत हो के रे हैन चञ्चले रामकुमार कार्कीको यो पनि पार्ने भन्ने चाहिँ सुन्यो त तर पछि होला केही होला पार्ने भन्ने सुनिएको भनिसकेपछि त यहाँनिर त पहिल्यै थाहा हुँदो रहेछ हो खोइ त्यस्तै के हुन्छ यो गीत पनि पार्ने भनेर त सुनेको थिएँ तर फर्म भर्ने भन्ने कुरो थियो फर्म भर्ने भन्ने कुरो चाहिँ थियो तर भरिएन चञ्चले नानी भरियो नत्र भनेदेखि अहिले अधिकांश अवार्डेड त्यो अवार्डका कार्यक्रमहरू चाहिँ भनिन्छ त्यस्ता टिप्पणीहरू आउने गर्दछन् अगाडि नै सबै थाहा हुन्छ अरे त्यसले गर्दाखेरि पार्ने भन्ने चाहिँ सुनिएको थियो तर पारिएन अब यस्तो हो अवार्ड दिने तरिका पनि तपाईँको नेपाली गीत लोकगीत सङ्गीत क्षेत्रमा बजारमा भएका गीतहरूलाई कलेक्सन गरेर दिन लायकको भन्ने हिसाबले आएको अवार्ड चाहिँ त्यो अवार्ड मानिन्छ होइन अब जसले फर्म भर्छ त्यही अन्तर्गतका गीतहरू अवार्डमा पारिने भइसकेपछि त्यो पार्ने पर्ने भन्ने शब्दै आउँछ जस्तो लाग्छ मलाई चाहिँ किनभने राम्रो गीतवालाले भरेको पनि हुँदैन त्यो गीत परे पनि हुँदैन नेपाली गीत सङ्गीतको समृद्धिका लागि कलाकारका हितका लागि भनेर नै आयोजना गरिएका अवार्ड कार्यक्रमहरूको नाम यहाँको स्मरणमा छन् कुन कुन अवार्ड यहाँलाई ठिक लाग्छ म त कुनै अवार्डमा पनि संलग्न छैन त्यस कारणले च्याउसरी उम्रिने अवार्ड कार्यक्रमहरू हजुर आफ्नो उहाँहरूको अस्तित्व जोगाउनको निमित्त गरिएका होलान् अझ यो पनि आउँछ टिप्पणीहरू रोजीरोटीको चाहिँ नि उच्चता गर्नका निमित्त पनि अवार्ड कार्यक्रमहरू चाहिँ आयोजना भइरहेछन् भनेर टिप्पणीहरू आउँछन् आर्थिक सङ्कलनको निमित्त हुनसक्छ त्यो हुनसक्छ हामी ठोक्वा गरेर नभनौँ हो नै भनेर नभनौँ हुनसक्छ होइन अब हामी थोरै कुराकानी गर्छौँ यहाँका साङ्गीतिक यात्राका विषयमा नै यो क्षेत्र नै यहाँको रुचिको पाटो किन बने अन्य आफ्नो जीविकोपार्जन गर्नुका साथसाथै अन्य अन्य पेसाहरू पनि त अँगाल्न सकिन्थे फाल्टु आफ्नो जिम्मेवारी सम्हाल्दै सम्हाल्दै यो गीत सङ्गीतको क्षेत्रमा यहाँको मौलिकता जगेर्ना गर्ने मात्रै उद्देश्य भयो अथवा थोरै केही आर्थिक आयोजन पनि गरौँला भन्ने उद्देश्यका साथमा चाहिँ इन्ट्री हुनुभएको थियो सुरुका समयमा थिएन थिएन यसमा आर्थिक आर्जन गर्नको लागि नै यो क्षेत्रमा हुमिने खालको मेरो सोचाइ थिएन त्यतिखेर पनि मेरो पारिवारिक माहौल एउटा गाउँघरको लोकगीत क्षेत्रको साङ्गीतिक माहौल थियो टोल हामी पूजाआजमा रोदी बस्ने आदि इत्यादि कुराहरू गरिबस्थ्यौँ मेरो घरका मै दिदीहरू पनि लोकदोहोरी खुब गाउनुहुन्थ्यो त्यसको प्रभाव मलाई परेको हुनसक्छ त्यसपछि रहरै रहरमा काठमाडौँ छिरेपछि अग्निमिले भने त्यो चौतारी रोड नेपालमा चौतारी गाउँ जाउँ न त भन्ने एउटा लहर चल्यो र हामी गयौँ त्यसपछि त्यहाँभित्र अलि सिनियर दाईहरूसँग परिचय भयो त्यसपछि एउटा एल्बम गरिहालौँ त भन्ने खालले सोचाएर हामी दुई दाजुभाइ मिलेर चौतारी कार्यक्रममा जानुभएको कति सालको कुरा हो यो 55 तिर त्यो बेलादेखि बन्दै भयो त्यो बेलादेखि यहाँलाई साङ्गीतिक नसा जाग्यो अहिलेसम्म त्यही नसामा झुमिरहनु भएको छ है एक किसिमको नसा हो नि त यो क्षेत्रमा लाग्नु भनेको त एउटा गीत कुनै पनि पब्लिस भयो श्रोताहरूमा आज चर्चा परिचर्चामा गयो फिडब्याक त्यति नै राम्रो आइदिन्छ त्यसपछि अर्को गीत गर्न मन लाग्ने होइन मित्रहरू यहाँहरूले यति बेला रेडियो मिरमिरी हुना 90.4 MHz प्रस्तुति कार्यक्रम लोक चौतारी सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ यति बेला गायिका पार्वती कार्कीजीको पनि हेराइरहेको छ लगायतै धेरै मित्रहरूले हेरिरहनु भएको छ देश तथा विदेशबाट सबैको नामहरू म वाचन गर्न सक्दिनँ क्रिया प्रतिक्रियाहरू पनि आएका छन् हामी बुधबारको श्रृङ्खला अनि शनिबारको श्रृङ्खलामा यहाँहरूका नाम सन्देशहरू वाचन गर्दै प्रस्तुति लोक चौतारीलाई थप मनमोहक बनाउनेछौँ आज हामीले प्रस्तुति लोक चौतारीको बसाइमा मौलिकतालाई बचाइराख्नु पर्दछ हामी कलाकारहरूले भन्ने उद्देश्यका साथमा विगत निकै लामो समय यता यस क्षेत्रमा क्रियाशील रामकुमार पौडेलजीसँगको अन्तरङ्ग कुराकानी हामीले गरिरहेका छौँ यति बेला लोकपारखी विक्रम ढुङ्गानाजीको एउटा सन्देश मैले भेटिहालेँ उहाँ कोरियामा हुनुहुन्छ कोरियामा रहेर उहाँले सुनिरहनु भएको छ उहाँले पनि लय शब्द सृजना गर्नुहुन्छ उहाँले एउटा जिज्ञासा चाहिँ आजको अतिथिलाई राखिदिनु होला भनेर पठाउनु भएको छ
हिजो आज प्रत्येक दिन लगभग 20 लोकगीत सार्वजनिक हुन्छन्। बर्खाको च्याउसरा गायक गायिका उम्रिनुलाई आजको अतिथिको भनाई के छ भनेर भन्नुभएको छ। अहिले धेरै कलाकारहरूको आगमन यस क्षेत्रमा भइरहेका छन्। साङ्गीतिक क्षेत्रलाई कतिको असर गर्ला, यसले फाइदा बेफाइदा के गर्ला? नयाँ नयाँ कलाकारहरूको आगमन छ, अझ भन्नुपर्दाखेरि नसिकिकन आउनेहरूको जमात पनि बढ्दो छ यो क्षेत्रमा नबुझिकन, यहाँले के भन्नुहुन्छ? अब यो आफ्नो प्रतिभा देखाउने ठाउँ भएको कारणले को आउनुपर्छ को आउनु हुँदैन भन्ने कुरो त्यसमा रोक लाग्ने कुरो त भएन। तैपनि यो क्षेत्रमा आउँदै गर्दा आफू आउँदै गरेको जुन विषय छ त्यो विषयमा अलिकति पोख्त भएको राम्रो हुन्छ। अब मैले अब आउँदै गरेको मान्छेहरूलाई कसरी के भन्ने हो, त्यो त कुनै रोक्ने उपाय पनि छैन। हामीले यो चाहिँ भन्न सक्छौँ कि गीतहरू सुन्दाखेरि साँच्चै केही नबुझिएका कुराहरू चाहिँ छन्, नबुझिआउनु भयो जस्तो शब्द पनि नमिलेका कुनै पनि होइन, तपाईँको स्वरहरू त त्यस्तै नै छ, आफआफ्नो स्वर आफआफ्नो हुन्छ होइन। जे पनि यो गीत लोकगीत क्षेत्रलाई नै आएको पनि यसैमा धेर हो होइन, कलाकारहरू जन्मिएको पनि लोकगीत क्षेत्रमै मात्रै हो, किनकि अरू क्षेत्रमा त त्यो एउटा आफ्नो मजबुत नभइकन त्यहाँ जान पनि सकिन्न होइन। यो चाहिँ हाम्रो अब आफ्नै छहरा छाँगा गाउँ पाखा भिर गाउँघरमा पनि गुनगुनाएको अवस्थालाई ठ्याक्क रेकर्डिङमै जाउँ त भन्ने हिसाबले मान्छेहरूको लाइन लागेको देखिन्छ। त्यो त्यहाँ आउँदै गर्दा म शब्दमा पोख्न सक्छु छुइनँ, मैले लय पोख्न राम्रो बनाउन सक्छु कि सक्दिनँ होइन, मेरो गायन कस्तो खालको छ भन्ने आफूलाई महसुस गरिवरी आउँदा चाहिँ राम्रो हुन्छ। तर आउँदै गरेकाहरूलाई रोक्ने कसरी, यस विषयमा चाहिँ मैले केही बोल्न चाहिँ अहिले त पछिल्लो समयमा आउँदै गरेकालाई रोक्ने कुराहरू त एकातिर भए, उहाँहरूको स्वतन्त्रता छ यो क्षेत्रमा प्रवेश गर्नका लागि, तर पैसाको बलमा अनि स्टुडियोको अटोट्युनिङका माध्यमबाट कलाकार बन्नेको जमात पनि त बढी छ नि होइन। गोजीमा पैसा भइसकेपछि स्टुडियोमा गएर एउटा कुनै अलिकति राम्रा एरेन्जरलाई चाहिँ एरेन्ज गर्न लगायो अनि आफ्नो भोकल लिने बेलामा चाहिँ अटोट्युनिङबाट चाहिँ अलिकति सिँगार पठार गर्यो, गायक भइयो एकदम, त्यो पनि भएन होइन, यसरी आगमन गर्नु भएन, अलि दक्ष भएर आउनु पर्यो। त्यो चाहिँ जस्तै रेडियो नेपालमा चाहिँ ठ्याक्कै रहेछ त्यो प्रविधि नै छैन अहिले पनि हजुर, अन्त बाहिरको स्टुडियो त्यो प्रविधि युज गरेका छन्, कमसेकम यो चाहिँ रोक लगाउनु पर्ने हो प्रविधिमा चाहिँ। त्यो रेडियो नेपालमा चाहिँ त्यो देखेन, म अस्ति भर्खर पनि रेडियो नेपालको स्टुडियोमा गएको थिएँ, उहाँले भन्नुहुन्थ्यो त्यो प्रविधि हामीले युज गरेका छैनौँ। अब बाहिरको स्टुडियोमा चाहिँ अब यस्तो खालको प्रविधि युज गरिरहेका छन् जो गायकको भन्दा नि उसको कला राम्रो छ, त्यहाँ प्रविधिको प्रविधिको कला राम्रो छ, त्यो युज गरेर चाहिँ अहिले गायक गायिका बन्नेको अहिले चाहिँ छ, यसलाई सबैले मनन गर्नुपर्ने आवश्यकता छ। हामी सकभर अटोट्युनिङको माध्यमबाट होइन कि आफ्नै कलाबाट चाहिँ यस क्षेत्रमा अगाडि बढ्न सकौँ, यो एउटा उच्च सोच उच्च क्षमता तपाईँहरूमा भयो भनेदेखि कलाकार भएर परिचित हुँदाखेरि र सञ्चार माध्यमहरूमा परिचित गराउन पुग्दाखेरि पनि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। गीत सङ्गीतको क्षेत्र दिन प्रतिदिन धराशायी बन्दै गएको यो अवस्था, हुन त यो मैले जिज्ञासा धेरै कलाकारहरूलाई राख्ने गर्दछु। अब यही क्षेत्रबाट कलाकारहरूले धेर थोर आय आर्जन गर्दै यही क्षेत्रमा इन्भेस्ट गर्नका लागि वातावरण कहाँबाट सहज होला जस्तो लाग्छ यहाँलाई? अब सरकारी निकायका कुराहरू हुन्छन्, विभिन्न सङ्घ संस्थाहरू धेरै छन् सङ्गीतको हितको लागि भनेर, यो क्षेत्रलाई सरकारी निकायबाट हेर्ने कुनै निकाय नै छ भन्ने मलाई लाग्दैन। यो क्षेत्र सरकारभन्दा भिन्न र बाहिर छ भन्ने लाग्छ, किनकि त्यही रवैया देखिराखिएको छ। विभिन्न यही साङ्गतिक हिसाबमा खोलिएका विभिन्न सङ्घ संस्थाहरूले पनि केही मान्छेहरूलाई मात्रै समेटेर बोकेर हिँडिरहेको देखिन्छ। त्यसमा दक्ष प्राप्त भएका कलाकारहरू पनि पछि परिराख्नु भएको छ र अघि हामीले भने जस्तो ट्युन युज गर्ने पनि अगाडि बढिरहनु भएको छ, संस्थाले पनि खासै त्यति राम्रो काम गरेको मैले देख्दिनँ। विभिन्न सङ्गीतकर्मी सङ्घ लोकदोरी प्रतिष्ठान आदि इत्यादि नामहरू खुलेका संस्थाहरू पनि छन्, एउटामा त म पनि छु, यसले पनि खासै काम गर्न सकिएको छैन, किनकि कलाकारहरूको मैले बार बार भन्ने गरेका छु कलाकारहरूको संस्था त्यति बलियो हुँदैन मजबुत हुँदैन, किनकि हामी कलाकार हौँ, हामी यो संस्था हितको लागि कहिले मरिमेट्नु आफू चर्न जानु परिहाल्छ स्टेज प्रफरेन्सका लागि होइन,
त्यसकारण त्यो सम्भव पनि हुँदैन र सफल पनि हुन सक्दैन. तैपनि हामी एउटा छात्र संगठनमा बसौँ भन्ने हेतुले विभिन्न सङ्घ संस्था चाहिँ खोलिएकोमा छु, काहीँ आबद्ध पनि छु, काहीँ छुइनँ. तैपनि साँच्चै यी संस्थाहरूले पनि गीत सङ्गीत र कलाकारको विशुद्ध सफा मनले चाहिँ उहाँहरूलाई समेट्न सक्नुभएको छैन. यो कारणले गर्दाखेरि पनि हामीले कुनै एउटा सही मार्ग भेटेका छैनौँ कि यो क्षेत्र व्यावसायिक रूपमा अगाडि बढाउनको लागि मार्गै छैन. यो आफ्नो आफ्नो बुत्ताले अगाडि बढ्ने बढी पनि रहेको छ. हजुर, केही मान्छेहरूलाई यिनै सङ्घ संस्थाले अगाडि बढाइ पनि रहेको छ. होइन, अब अहिलेको मेरो हिसाबले चाहिँ साँच्चै लगानी गर्ने एउटा पाटो छ अनि कमाउने चाहिँ अर्को पाटो छ भन्ने लाग्छ. जो कम्पनी खोलेर बस्नु भएको छ उहाँहरूले चाहिँ केही गुजारा गर्नुभएको होला भन्ने लाग्छ. एउटा गीत तयार गर्नुहुन्छ, यहाँले म्युजिक भिडियो बनाउनुहुन्छ, कम्पनी मार्फत जानुहुन्छ, कम्पनीले युट्युबमा हाल्छ, धेर थोर आय आर्जन होला, यहाँ लिन जान लाजै मर्नु आय आर्जन हुन्छ, कम्पनीलाई त्यसको थप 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 गर्दै जाँदाखेरि धेरै हुन्छ, यसरी आय आर्जन होला उतातिर. होइन, सम्बन्धित इन्भेस्टरलाई चाहिँ हात लाग्यो सुन्ने यो यथार्थता हो. म आफैले पनि यही क्षेत्रमा रहिरहँदाखेरि धेरै मूल्याङ्कन गरेको यथार्थता आज हामीले बोल्यौँ. हामी अब लगभग प्रस्तुतिको अन्त्यतिर छौँ. अब म कुराकानी गर्छु, घर त मेरो रामेछाप जिल्ला, माया लाउन मिल्ला कि नमिल्ला. यो गीतको लय सृजना रामकुमार कार्कीको तर्फबाट कि कुमार कार्की होइन, उहाँहरू म दुईमा झुकिन्छु. शब्द कुमार कार्की, शब्द कुमार कार्की, रामकुमार कार्की यहाँको समीपमा कसरी आइपुग्नु भयो यो गीतको लय बनाउनको लागि? होइन, उहाँ कुमार कार्की, रामकुमार कार्की, हामी रामेछापका जति पनि कलाकारहरू छौँ, रामेछाप सांस्कृतिक कलाकार समाज अन्तर्गत हामी विगत 15 वर्षदेखि सँगै छौँ. त्यही सिलसिलामा उहाँले यो शब्द कोर्नुभएछ र लय भरिदिनु आग्रह गर्नुभयो. मैले बडो मिठो बनाउनु भएछ यो गीतको लय. बनाउँदै गर्दा बन्यो, अहिले आएर चाहिँ मिठै बने जस्तो लाग्यो. बनाउँदै गर्दा बन्यो, यो बनाउँछु भनेर बनेन? होइन, बसेँ मैले बनाएँ नि. अब खासै राम्रो हुन्छ हुँदैन भन्ने, आफूलाई त जुन पनि राम्रै लाग्छ होइन, राम्रो हुन्छ हुँदैन भन्ने कुरो त त्यति यकिन थिएन, अहिले आएर राम्रै भएछ. फिडब्याक चारैतिरबाट राम्रो आइरहँदाखेरि चाहिँ राम्रो महसुस भयो. यहाँले लय बनाउँदाखेरि हार्मोनियममा बस्नुहुन्छ अथवा कस्तो वातावरणमा बनाउनुहुन्छ? हिँड्दै जाँदाखेरि यो किसिमको लय रेकर्ड गरियो भनेदेखि राम्रो हुन्छ, मौलिकताको जगेर्नार्थ पनि यो गीतले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने सोच हुन्छ, अथवा कुन ढङ्गले बनाउनुहुन्छ लय? शब्द हेरेर त्यसलाई लय बनाउँछु मैले, कस्तो खालको बनाउँदा ठिक होला, मौलिकता राख्दा नहोला इत्यादि. खासै म हिँड्दा हिँड्दै काम गर्दा गर्दै बनाउँछु, काम गर्दा गर्दै गुनगुनाउँदै बनाउनुहुन्छ. अनि ठक्कै मोबाइलमा रेकर्ड गर्यो, एरेन्जर कहाँ पुऱ्यायो, होइन, त्यसपछि पूर्ण रूप पाउँछ गीतले. हजुर हजुर. यसले सङ्गीत सम्बन्धी ज्ञान चाहिँ लिनुभयो कि भएन अहिले यहाँसम्म आइरहँदाखेरि? रहर असाध्यै थियो, 2-3 वटा कल्चरमा गएर भराना पनि भएँ, केही बेसिक लिएँ त्यहाँबाट पनि. मैले समय कामको मैले पूर्ण रूपमा दिन सकिनँ. मेरो घरबुटी आफै सङ्गीत कार हुनुहुन्छ, सङ्गीतलाई खोलेर बस्नु भएको छ, त्यहाँसम्म जान सके होइन. यहाँदेखि इन्ट्रेस्ट छ र केही 2-3 वटा मुर्चुङ्गा लगेर, अनि एउटा मैले बिर्सेँ टेकुमा थियो, उहाँ पनि सिकाएको थिएँ मैले 3 महिना. हजुर, केही बेसिक नलेज लिएँ, यसमा बेसिक नलेज लिएर यो क्षेत्रमा हुनुहुन्छ. हजुर, अब के छ आगामी प्रस्तुतिहरू? रामकुमार पौडेलजीको के सुन्न पाउँछौँ हामीले, के सुनाउन पाउँछौँ हामीले श्रोता दर्शकहरूलाई? छन् हुँदैछन्, मेरै भर्खर लय शब्दमा एउटा काँठ गीतै तयार भइरहेको छ, रेकर्डिङ भइरहेको छ. हाम्रो विवश बस्नेत भाइले गाउनु भएको छ, मेरै पनि एउटा गाइरहेको छु, हिजो मात्रै भोकल भयो. अर्को पनि एउटा गर्दैछु, आज प्रिज्मामा छ, गर्दैछु, हुँदैछ, भइसक्यो भनेर त 2-3 वटा गीतको भनेर भन्नुभयो. इन्भेस्ट चाहिँ आफैले गर्नुभयो कि अन्य साथीहरूको? होइन, यस्तो हुन्छ, धेरै भयो गरौँ न भनेर हामी 2-4 जना मिल्छौँ. हजुर, कमाउने भन्दा पनि होइन, हामीले गर्नुपर्छ, यो क्षेत्रमा लागिहालेको छ, लागेकै छौँ, त्यस कारण हामीले गर्नुपर्छ भन्छौँ. हामी 2-4 जना मिलेर गर्छौँ, मिलेर सबै बाँडफाँडमा गरिन्छ काम. होइन, सहजता हुनु पर्यो, अब रिटर्न नभइसकेपछि आफ्नो पहिचान, आफ्नो मौलिकता जगेर्नार्थ यसरी भूमिका खेल्नु पर्यो नि त.
लगभग हामी अन्त्यतिर आइपुग्न लागिसकेका छौँ. धेरै कुराकानी गर्ने चाहना त अझै पनि हो. निर्धारित समयले नेटो काट्न लागेको कारणले गर्दाखेरि यति बेला हेरिरहनु हुने मित्र सुनिरहनु हुने मित्रहरूलाई के भन्न चाहनुहुन्छ? अब यो गीत सङ्गीत क्षेत्रमा लागिएको छ. यहाँहरूले विभिन्न चरणमा मन पराइदिनु पनि भएको छ. कहिले चिन्नुहुन्छ कहिले चिन्नुहुन्न त आफ्नो ठाउँमा छ, तर म निरन्तरता यही सङ्गीत क्षेत्रलाई दिने गरेको छु बाँकी समय. हजुर. र आफ्नो बलबुत्ताले भ्याएसम्म मौलिक र समाजमा पच्ने खालका शब्दहरू नै प्रस्तुत गर्नेछु. अब फेरि नयाँ गीतहरू मैले अघि भनिसकेँ रेकर्ड भाषण. आगामी दिनहरूमा पनि ती गीतहरूलाई मन पराइदिनु होला भन्ने आशा छ, मन पराइदिनु आग्रह छ. अब के भन्ने, हामीले सिर्जना गरेका सम्पूर्ण सम्पत्ति यहाँहरूकै हो. हजुर. यहाँहरूले माया गरिदिनु पर्यो र हामीलाई पुनः त्यो क्षेत्रमा आउने वातावरण सृजना गरिदिनु पर्यो. मित्रहरू, यहाँहरूले यी कुराहरूलाई मनन गर्नु पर्यो. अरू के भन्ने, होइन हामी यही मात्र आशा गर्छौँ कि यहाँहरूले कुनै पनि कलाकारबाट सार्वजनिक भएका गीतहरू सार्वजनिक हुनुभन्दा पहिला मात्रै सम्बन्धित कलाकारको हुन्छ र सार्वजनिक भइसकेपछि यहाँहरूको हुन्छ. यहाँहरूको जिम्मामा आइसकेपछि त्यो गीतलाई राम्रो नराम्रो छुट्याउने र निरन्तर रूपमा साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नका लागि सहयोग गरिदिनु हुनका निमित्त तपाईँहरूप्रति नै समर्पित हुन्छन् ती गीतहरू. रामकुमारजी, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ. धन्यवाद. रेडियो मिरमिरे 89.4 मेगाहर्ज यहाँले बोलाइदिनु भयो, मलाई बोल्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद. बडो मिठो बोल्नु हुँदो रहेछ. मैले यसो सुनिरहँदाखेरि यी आवाजहरू कुनै साङ्गीतिक प्रस्तुति, यो रेडियोकै प्रस्तुतिकै कुरा गरौँ न, मन्द ढङ्गले एउटा भोइसको टोन पनि यसरी कुनै कार्यक्रम सञ्चालन गर्दाखेरि त्यो कार्यक्रममा यहाँको भोइस सुन्नुको आनन्द मलाई पनि पृथक हुन्थ्यो जस्तो मैले पनि अलिकति यो हेडफोनमा सुनिरहँदाखेरि त्यो पनि मनन गरेँ. होइन, आगामी दिनहरूमा प्रस्तुतिहरू मार्फत पनि यहाँको आवाज सुन्न पाइयोस्. राम्रो, एकदमै मन पर्यो यहाँसँग साक्षात्कार गर्नु. यहाँको आशीर्वाद लागोस् पक्कै पनि लाग्छ. हुन्छ मित्र, अब भने आजको बसाई लोकचौतारीबाट हामी छुटिन्छौँ. छुटिनु पूर्व कार्यक्रमको अन्तिम साङ्गीतिक कौशली स्वरूप हिसाब किताब बोलको भाका यहाँहरूका निमित्त हामी प्रस्तुत गर्छौँ र यही भाकाको साथमा आजको बसाई लोकचौतारीबाट तपाईँहरू आफ्नै सुख दुःखको साथी म कार्यक्रम प्रस्तुता राजु बोहरा अतिथि पाहुना रामकुमार पौडेलज्यूको साथमा छुटिन्छु. नमस्ते. यहाँहरूको आजको थप बाँकी दिन धेरै शुभ बितोस्.